जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै दर्शकबिन नमस्कार। उपभोक्ता इजलास कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामी जे खान्छौँ के त्यो खान योग्य छ? हामी जे खरिद गर्छौँ के त्यो हामीले गुणस्तरीय वस्तु खरिद गरेका छौँ? हामीले जे जति रकम खर्च गरेका छौँ त्यो खर्च गरेको रकम अनुसारको के हामीले वस्तु वा सेवा प्राप्त गर्न सकेका छौँ? यावत विषयमा उपभोक्ताले प्रश्न गर्नुहुन्छ कि गर्नुहुन्न, यो विषयमा पनि प्रश्न गर्न जरुरी छ। उपभोक्ताले गरेका हरेक क्रियाकलापहरूले ठुलो परिवर्तन ल्याउन सक्छ बजारमा। उपभोक्ता आफै सजग हुनुभयो भने उपभोक्ताको हितमा धेरै क्रियाकलापहरू हुन सक्छन्। सरकारले ती व्यापारीहरूलाई जुन चाहिँ बजारमा गएर व्यापक अनुगमन गर्न जरुरी छ, कालोबजारी गर्ने र मूल्य अभिवृद्धि गर्ने त्यस्ता व्यापारीहरूलाई दण्डित गर्न पनि उत्तिकै जरुरी छ। र ती व्यापारीहरू जसले एउटा उपभोक्ताको लागि अहोरात्र खटेर आफ्ना क्रियाकलापहरू गर्नुहुन्छ उहाँहरूलाई पुरस्कृत गर्न पनि अत्यन्तै जरुरी छ। यिनै विषयहरूमा आज हामी सम्बन्धित रहेर खुद्रा व्यवसायी सङ्घ नेपालगञ्जका अध्यक्ष शिवप्रसाद दाहालजीसँग हामी कुराकानी गर्न गइरहेका छौँ उपभोक्ता र एउटा व्यापारी बीचको सम्बन्धका विषयहरूमा। आउनुहोस्, उहाँलाई हामी यस कार्यक्रममा स्वागत गरौँ। नमस्ते दाहालजी। पसलहरू खुले होइन, हामी त एउटा चाहिँ कोरोनाको महामारीमा जुधेका थियौँ, जनजीवन सामान्य हुँदै गएको छ नि, कस्तो छ अवस्था? पहिलेको तुलनामा अब बिस्तारै चहल पहल बिस्तारै बढ्दै गइरहेको छ। अब यो हामी 81-82 दिनको जुन कोरोनाको महामारीले बन्दबन्दीको कारणले हामी आफ्नो व्यवसाय बन्द गरी होम क्वारेन्टाइनमा बसेका थियौँ। आज 83 दिनपछि नेपाल सरकारले यो लकडाउन केही मोडालिटी चेन्ज गरेको अवस्थामा अहिले बिस्तारै बजारमा स्वस्थ आएको छ, तर महामारी त अन्त्य भएको छैन। लकडाउन महामारी अन्त्य भएको होइन, लकडाउन खुलेको हो र यसमा केही स्वस्थ भई अब मान्छे बाध्यता छ, बाध्यताले गर्दा घरभित्र मान्छे कति दिन घरभित्र बसिरहने, अहिले अलि मार्केटमा चहल पहल भइरहेछ। तपाईँ खुद्रा व्यवसायी सङ्घको प्रतिनिधित्व गर्नुहुन्छ, यो कस्तो संस्था हो? यो पक्कै पनि हामी जुन जति पनि व्यवसाय गर्छौँ, जति पनि व्यवसाय भन्नाले विविध व्यवसाय, चाहे त्यो रेडिमेडको होस्, चाहे त्यो जुत्ता चप्पलको होस्, चाहे त्यो चस्माको होस्, चाहे त्यो गिफ्टको होस्, गिफ्ट आइटम होस्, नेपालगञ्ज उद्योग वाणी हाम्रो एउटा नेपालगञ्ज उद्योग वाणी पनि छाता सङ्गठन छ। त्यो छाता सङ्गठनमा 26 वस्तुगत सङ्गठनहरू छन्। ती 26 वस्तुगत सङ्गठनमध्येको हाम्रो पनि एउटा खुद्रा व्यवसाय सङ्घ संस्था हो। त्यो संस्थाले जुन व्यवसायीहरूका समस्या, व्यवसायीहरूलाई अब जस्तै विभिन्न समस्या हुन्छन्, करसँगका समस्या हुन्छन्, तपाईँको बैङ्कसँगका समस्या हुन्छन्, अब कुनै एकदम आकस्मिक आइपर्ने समस्याहरू हुन्छन्, यी जुन समस्याहरूलाई समाधान गर्नको लागि एउटा सङ्गठनमा हामी आबद्ध भएका छौँ। त्यो सङ्गठन हाम्रो खुद्रा व्यवसाय सङ्गठन। भनेपछि तपाईँको अध्यक्षतामा यो जुन संस्था रहेको छ यसले चाहिँ व्यापारीहरूको विभिन्न किसिमका समस्याको समाधान गर्छ होइन, अनि उपभोक्ताको हितका लागि केही कामहरू गर्छ कि गर्दैन यो संस्थाले? पक्कै पनि उपभोक्ताहरूको लागि हितको लागि अब जुनसुकै संस्था भइसकेपछि त्यो संस्थाले काम गर्ने नै भयो। अब जस्तै उपभोक्ता हितको लागि अब एउटा संस्था चाहिँ गठन भइसकेपछि जुन संस्थाले गर्नुपर्ने कर्तव्य जिम्मेवारीभित्रको कामहरू हुन्छन्, जस्तै संस्थाले आफ्नो व्यवसायहरूलाई सजगता बनाउने, त्यस पछाडि मूल्य सूचीहरूको के छ कस्तो छ भनेर अनुगमन गर्न तपाईँ सम्बन्धित निकायसम्म गचगचाउने, त्यस पछाडि चाहिँ अहिले सबभन्दा अर्को समस्या के देखिएको छ भने उपभोक्ताको समस्या भनेको तपाईँको गुणस्तर, एक त रेटमा चाहिँ तपाईँको तलमाथि भइरहने, जो उपभोक्ताले सहज तरिकाले सहज मूल्यमा
सामान खरीद गर्न नपाइरहेको स्थिति पनि हामी देख्छौँ। तपाईँले आफै भन्नुभयो उपभोक्ताले सहज रूपमा उचित मूल्यका साथ सामान पाउनु भएको छैन भनेपछि तपाईँको यस संस्थाले उपभोक्ताको लागि के काम गर्यो त एक दुई तिन भनिदिन सक्नुहुन्छ? उपभोक्ताको लागि पक्कै पनि हाम्रो संस्थाले संस्थागत रूपमा त धेरै काम चाहिँ तपाईँको चाहिँ अब जस्तै रेट लिस्टको लागि चाहिँ तपाईँको सम्बन्धित निकायसँग गजगचाउने, त्यस पछाडि व्यवसायीहरूलाई चाहिँ तपाईँको चाहिँ अब गुणस्तर चाहिँ सामान बेच्नको लागि पहल गर्ने, अनि त्यस पछाडि अब मेन हाम्रो संस्थाको उद्देश्य भनेको चाहिँ व्यवसाय हाम्रो संस्थाको उद्देश्य भनेको चाहिँ व्यवसायको हकको लागि पहल गर्ने हो। जुनसुकै व्यवसायलाई समस्या हुन्छ नि, समस्या अब हामीले हाम्रो संस्थाले उपभोक्ताको ऊभन्दा पनि हामीले हाम्रो संस्थाले व्यवसायीहरूका समस्या परेको व्यवसायहरूलाई एकरूपता पारेर ल्याएर समस्या समाधान गर्ने हो। तपाईँहरू उपभोक्ता आइदिनु भएन भने, खरिदकर्ताहरू आइदिनु भएन भने त तपाईँहरूको बिजनेस हुन सक्दैन, व्यापार हुन सक्दैन पक्कै पनि। तपाईँहरू आफ्नो मात्रै हित हेर्ने कि व्यापारीहरूको पनि त हित हेर्ने, किन एउटा उपभोक्ताको पनि हित हेर्ने? त्यो पक्कै पनि तपाईँले भनेको कुरा सही हो, तर हामीले के गर्नुपर्छ व्यवसायीहरूले, हामी सबै व्यवसायीहरूले के गर्नुपर्छ भने हामीले गुणस्तर सामान बेच्ने, गुणस्तर सामान बेचेर अगुणस्तरीय सामान बेचे, गुणस्तरहीन सामान बेचेर व्यवसायलाई एकचोटि तपाईँ उपभोक्तालाई एकचोटि झुकाएर उपभोक्ताको विश्वास हामीले लिन सकेनौँ भने हाम्रो व्यवसाय पक्कै पनि चल्दैन। र हामीले तपाईँको अहिलेको परिस्थितिमा चाहिँ धेरै सामानहरू नेपालगञ्जको एउटा परिस्थितिमा के छ भने सबै सामानहरू एउटै छाता मुनि पाइँदैन। अब तपाईँले अहिले भर्खरै भन्नुभयो हामी गुणस्तरीय सामानहरू बिक्री गर्नको लागि एकदमै उत्साहित छौँ अथवा पहल गर्छौँ भनेर भन्नुभयो, होइन? अहिलेसम्म अब पक्कै पनि त्यस्ता समस्याहरू होलान्, सामान बिक्री गरिसकेपछि त्यो गुणस्तरहीन पनि देखिए होलान्, त्यस्तो अवस्थामा आए होइन ग्राहकहरू आउनुभयो भने त्यस्तो अवस्थामा कम्प्लेन गरेर तपाईँहरूले उहाँलाई चाहिँ न्याय दिलाएको त्यस्ता केही उदाहरणहरू छन्? अब त्यो त सबै व्यवसायले सबै, किनभने धेरै सामानहरू हामी भनेको अब समग्र हामी भन्दा हामी चाहिँ रेडिमेडको व्यवसाय गर्ने व्यवसाय हौँ। अब त्यो सामान कहिले पर्चेसिङ भयो, कहिले बन्यो, कहिले यहाँ आइपुग्यो हामीलाई पनि केही जानकारी हुँदैन। त्यो आउने हामी चाइना, तपाईँको इन्डिया, अन्तर्राष्ट्रिय मुलुकबाट हामी यसो सामान आउने हो। त्यो आउँदा आउँदै एक त गोदाममा कति दिनसम्म उहीँ परिरहेको हुन्छ, त्यसपछि हामीकोमा चाहिँ काठमाडौँमा कति टाइममा आउँछ, त्यसपछि हामीहरूकोमा कति टाइममा आइसकेको हुन्छ, आइसक्दाखेरि आउँदा आउँदै कुनै सामानहरू गुणस्तरहीन, बाटैमा गुणस्तरहीन भइसकेको पनि हुन्छ। त्यस्तो यदि सामान कोही उपभोक्ता साथीहरूलाई परेको खण्डमा हामीले त्यो सामान, अब हामीलाई पनि त सबै, एक त हामी त्यस्तो गुणस्तरहीन सामान देख्ने बित्तिकै हामी उपभोक्तालाई दिनै दिँदैनौँ। यदि त्यस्तो सामान उपभोक्तालाई परिहाल्यो भने पनि हामी त्यसको सट्टामा सम्झाइ बुझाइ उपभोक्तालाई अब चाहिँ हेर्नुहोस्, हामीलाई पनि सबै थाहा भएर जानकारी भएर होइन यस्तो चाहिँ अब हुन्छ पर्छ त्यो समस्या तपाईँलाई होइन भोलि हामीलाई पनि पर्छ सबैको समस्या भनेर हामीलाई त्यसलाई चाहिँ रिफ्लेक्स गरेर त्यो हामी सहजताका साथ त्यसलाई चाहिँ हामीले सम्बन्धित निकाय जहाँबाट आएको हो त्यहाँ यस्तो तपाईँको सामान यस्तो गुणस्तरहीन आएको छ भनेर हामी उहाँ जानकारी गराएर त्यो सामान हामी नबेच्ने चाहिँ त्यो चाहिँ हामीहरूमा सबै व्यवसायमा। तर कतिपय सामानहरू तपाईँहरूको जस्तै मानव एउटा उदाहरणको लागि रेडिमेड सामानहरू ग्राहकहरूले लगेर आफ्नो घरमा युज गर्नुहुन्छ होइन, दुई चार दिन युज गर्दैमा अनि एकचोटि धुँदैमा त्यसका रङहरू जाने, अब विभिन्न ठाउँबाट चाहिँ अब भनौँ न पुवाल पर्ने लगायतका पनि त्यो देखिन्छ, देखिरहेको छ, यस्तो उपभोक्ताहरूले गुनासो पनि गर्नुहुन्छ। यस्तो अवस्थामा तपाईँले त उपकाल परिसक्यो भन्नु होला, फिर्ता नगर्ने त्यस्ता पनि देखिन्छन् होइन, यस्तो किसिमको समस्याहरू त छ नि। उपभोक्ता त उसले पैसा तिरेर किनेको सामानमा त्यो डिफेक्ट आयो भने त उहाँले चाहिँ आफ्नो अधिकारबाट त वञ्चित हुनुभयो नि। त्यो पक्कै पनि हो, हजुरले भनेको एकदम सही कुरा उठाउनु भयो। उपभोक्ताले जो पनि अहिलेको पछिल्लो परिस्थितिमा उपभोक्ताहरूले आफूले पैसा लगाइसकेपछि राम्रो सामान लगाउन, क्वालिटीयुक्त सामान लगाउन सबैलाई मन लाग्छ र उहाँले लानुहुन्छ। लगिसकेपछि एक त हामीले हाम्रो नेपालगञ्जकै हकमा भनौँ, नेपालगञ्जकै हकमा अत्याधिक गर्मी र हाम्रो दिनभरि हाम्रो शरीरमा पसिनै पसिना आइरहेको हुन्छ र हामीले लगभग कटन कपडा भन्दा अरू कपडा हामीले युज गर्न सक्दैनौँ। हामीले कटन कपडा युज गर्दाखेरि हाम्रो शरीरमा आएको पसिना दिनभरि त्यो कपडामा लागेको हुन्छ अनि त्यस पछाडि हामीले बेलुका लगेपछि कति साथीहरूले त सरफमा झुक भिजाएर चाहे त्यही दिन सफा गरेर धुनुहुन्छ, कतिले त सरफमा हालिदिएर भोलिपल्ट धुनुहुन्छ, त्यो कारणले पनि बिग्रिन सक्छ। अनि उपभोक्ता प्रसङ्गमा आउँदैछु, त्यसले गर्दा त
तपाईको धेरै कपडा चाहिँ बिग्रिन सक्ने सम्भावना आउँछ त्यो पसिनामा त्यसै नुन हुन्छ त्यसपछि कटन कपडा पसिनाले बिग्रिने त भयो अनि हामीलाई पनि अब धेरै दुःख त लाग्छ कस्टमरले यस्तो गुनासो गर्दै आउँदाखेरि धेरै दुःख लाग्छ लाग्दा लाग्दै पनि के गर्ने हामी पनि बाध्यता छौ अनि त्यसमा हुन सक्ने रिफ्रेसन हुन सक्ने त्यो कट पीसै आयो भने त हामी चेन्ज गर्छौँ चेन्ज गर्न बाध्यता हुन्छौँ बाध्यता हुनुभन्दा नि हामी कस्टमरलाई चेन्ज गरेरै दिन्छौँ यदि अब सबै पिसहरू त्यस्तै आइरहेछ कपडा कपडा सबैको समस्या त्यही छ भने कतिवटालाई चेन्ज गर्ने कति चेन्ज गर्ने र फेरि थप यो पनि समस्या देखियो अर्को पनि के छ भने एउटा व्यापारीले चाहिँ आफ्नो उपभोक्तालाई सामान किनिसकेपछि दिनुपर्ने जुन बिल छ हजुर बिल नदिने बिल दिन चाहिँ अलिकति अप्ठ्यारो मान्ने बिल दिँदाखेरि पनि एउटा सामान्य कागजमा लेखेर मात्रै दिने यस्तो पनि प्रचलन नेपालगञ्जको बजारमा व्याप्त देखिन्छ यसबाट त उपभोक्ताहरूलाई पनि एउटा म ठगेँ कि भन्ने भावना पनि परिरहेको जस्तो देखिन्छ यसमा तपाईँको केही छ नै हुन्छ यस्तो अब कोही उपभोक्ता तपाईँको चाहिँ हतार हतारमा भयो मलाई बिल चाहिँदैन भनेर कोही उपभोक्ताले भनेको ठाउँ हुन्छ तर मलाई जहाँसम्म लाग्छ धेरै व्यवसायीहरूले बिल दिनुहुन्छ र अब म रेडिमेडको व्यवसाय हुनाले म मेरै चाहिँ कुरोलाई मेरै आफ्नो समस्यालाई अगाडि ल्याउँछु हाम्रो राज्यको माथिल्लो निकायदेखि नै हाम्रो सामानको यथार्थ मूल्य आउँदैन त्यो माथिबाटै सिस्टम त्यस्तो छ कि हाम्रो सामानहरूको अनरबिलिङ आउँछ अनर बिलिङ भनिसकेपछि तपाईँ कुनै सामान 500-700 किन्नुहुन्छ हजुरलाई भनेदेखि त्यो सामानको आधिकारिक मूल्यको बिल चाहिँ 150-200 आएको हुन्छ अब हेर्नुहोस् तपाईँ 750 सामान किन्नुहुन्छ अनि मेरो 150 जुन सामान खरिद चाहिँ भ्याटको बिलमा आएको छ भने राज्यको नियम 13% भन्दा बढी रिटेलमा 20% भन्दा बढी नाफा खान पाइँदैन र अब मैले तपाईँको 150 आएको सामानलाई 20% नाफा राखेर बेच्दाखेरि 175-180 बेच्न पाउने भयो म 180 बिल काट्ने तपाईँ पैसा चाहिँ 800 हाल्ने भनेपछि यो म्याचिङ मिल्छ कि मिल्दैन म्याचिङ मिल्दैन नमिलिसकेपछि तैपनि हामी बिल चाहिँ काटेर दिन्छौँ किनभने हाम्रा बैङ्कका समस्याहरू हुन्छन् अब अहिले त के छ भने अन्तर्राष्ट्रिय कार्यालयका समस्याहरू हुन्छन् यी समस्याको लागि हामीले बिल व्यवसायीलाई चाहिँ सबैलाई बिल काटेरै दिन्छौँ काट्नै पर्छ काटेरै दिन्छौँ तर हामीले आयकर तिर्छौँ फुल रेटमा बिल काटेर दिन्छौँ हामी बाध्यता हुँदा हुँदै पनि जति पर्चेसिङ हो हाम्रो तपाईँको त्यो म्याचिङ जाँदैन तैपनि हाम्रो बाध्यता र परिस्थितिले गर्दा भोलि अघि अनुगमनका कुरा आउला अनेक बिलमै भएका कुरो तपाईँ बिल नै दिँदाखेरि पनि उपभोक्ताको मनमा के हुन्छ भनेपछि म चाहिँ ठगिएँ भन्ने पनि अहिले छ होइन म सामान किन्न गएँ मलाई चाहिँ यति लियो म बाध्यता छ मेरो होइन सामान किन्नुपर्ने बाध्यता छ भन्ने उपभोक्ताले सोच्नुहुन्छ मलाई ठगिएँ भन्ने एउटा मानसिकता बोकेर पसलबाट सामान किनेर जानुहुन्छ यस्तो अवस्था छ कि छैन यस्तो अवस्था त छैन किन छैन भन्नुहुन्छ भने मैले भने एउटा कुरो अलिकति काहीँ कतै चाहिँ तपाईँको जुन हामीहरूकोमा सामानको उतार चढाव रेटको उतार चढाव गर्दा कुनै दोकानमा बढी कुनै दोकानमा कम अलिअलि त होला नि सबैमा हुन्छ नि र त्यस पछाडि अब त अधिकांश धेरै दोकानहरूले फिक्स रेट राखेको छ फिक्स रेट राखिसकेपछि त्यस्तो धेरै ठगिने ठाउँ त छैन त्यसमा पनि जब बिलै उपभोक्ताले पाइसकिसकेपछि आफूले जुन सामान किनिसक्नु भएको छ सामान किनिसकेको बिल पाइसक्नु भएको छ बिल पाइसक्नु भएको छ भने त्यहाँ ठगिने त प्रश्नै आउँदैन हुन त प्रत्येक व्यापारीहरू पनि आफैमा पनि उपभोक्ताहरू हो होइन अब व्यापारीहरूका पनि समस्याहरूमा जाउँ हामी हजुर व्यापारीका पनि थुप्रै समस्याहरू छन् हजुर तपाईँ यो खुद्रा व्यवसाय सङ्घमा आबद्ध भएका करिब कति 450 50 चाहिँ व्यापारिक प्रतिष्ठानहरू छन् हजुर अनि पसलहरू छन् ती पसलहरूका समस्याहरू के देख्नुहुन्छ के छ अहिले नेपालगञ्जका व्यापारीहरूको ठुलो समस्या अब नेपालगञ्जको व्यापारीको समस्या भन्नुपर्दा अहिले धेरै समस्या छ अहिले जस्तै तपाईँको यही कोरोनाकै विषयलाई लिएर हेर्दा अब हामीले यो सङ्घीयताको कारणले गर्दा हाम्रो पछिल्लो परिस्थितिमा नेपालगञ्जमा गाउँ गाउँमै सिंहदरबार भने जस्तो धेरै व्यवसायहरू गाउँ गाउँमै गइसकेका छन् त्यसैले गर्दा धेरै व्यवसायहरू त पीडित नेपालगञ्जमा भइसकेका छन् पहिलेको तुलनामा नेपालगञ्जमा धेरै व्यवसाय घटेको छ र त्यो व्यवसाय घटिरहँदाखेरि जुन व्यवसायहरूलाई राज्यले गर्नुपर्ने
जुन राज्यको दायित्व हो, दायित्वबाट राज्य अलिकति पन्छेको हो कि जस्तो लाग्दछ। अब जस्तै अहिले तपाईको चाहिँ धेरै समस्या व्यवसायहरूलाई परेका समस्या जुन बैंकिङ समस्याहरू छन् अहिले पछिल्लो पिरियडमा, अनि त्यस पछाडि घर तपाईको नेपालगञ्जको बजारमा मन लाग्दी रेटमा कुनै घर बेटीले कुनै पनि घरको भाडा एकरूपता छैन, कसैले कसैले कति भाडा लिनुहुन्छ कसैले कति भाडा लिनुहुन्छ। र हामीले व्यवसाय सञ्चालन गर्नको लागि सबैले नै लगभग धेरै साथीहरूले धेरै व्यवसाय सञ्चालन गर्नको लागि बैंक तथा वित्तीय संस्थाबाट लोन लिएका हुन्छौँ, अनि त्यो लोनलाई हामीले अब यत्रो समयसम्म लकडाउन भइराख्दाखेरि र भोलि त्यो लकडाउनलाई त्यो लोनलाई तपाईँको सहजै चाहिँ तिर्ने स्थिति नआइसकेपछि धेरै व्यवसायीहरू धराशायी हुने त एकदम पक्कै छ। यो परिस्थितिमा अहिलेको परिस्थितिमा राज्यले कुनै न कुनै एउटा प्याकेज ल्याएर व्यवसायीहरूलाई जस्तै तपाईँको 3 महिनादेखिको लकडाउनको समय छ, 3 महिनादेखि लकडाउनमा व्यवसायहरूको तिर्नै नसक्ने बोझ हुने गरी साउ ब्याज घर भाडा एक किस्त थुप्रिरहेको छ, एकदम धेरै रकम भइरहेको छ। अब व्यवसायहरूले त्यो रकम तिरेर आफ्नो व्यवसाय सञ्चालन गर्न सक्ने स्थिति छैन, त्यो स्थितिमा राज्य हुन त राज्य आफै पीडित छ, राज्यले समन्वय गरेर राज्यले पनि समन्वय गर्ने निकाय हुन्छ नि, जस्तै बैङ्कसँगको समन्वय हुन्छन् विभिन्न ठाउँमा, राज्यले समन्वय गरेर राहतको प्याकेज व्यवसायहरूलाई घोषणा यदि गर्नु नगर्ने हो भने धेरै व्यवसाय धराशायी हुने एकदम पक्का नै निश्चितै छ। अब सबै कुरा चाहिँ सरकारबाट मात्रै हामीले आशा गरेर कि सम्भव छ त व्यापारीको यो समस्याको समाधान गर्न सक्ला, छैन। मैले तपाईँलाई अहिले नै भने सबै छैन, यो हामी सबै तपाईँ हामी सबै भनेको नै राज्य हो, हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफूले गर्ने जिम्मेवारी हामी आफ्नो क्षेत्रबाट सबैले गर्नुपर्छ। राज्यले सम्बन्धित निकायसँग घचघचाएर व्यवसाय जस्तै नीतिगत कुराहरू ल्याएर जुन व्यवसायीहरू समस्या समाधान गर्न त सकिन्छ नि, जस्तै अस्ति अर्थमन्त्रीज्यूले भन्नुभएको थियो कर्जा सहजीकरण गर्न व्यवसायलाई 5% चाहिँ लोन दिने, जसको कर्जा तपाईँको एकमुष्ट तिर्न नसक्ने स्थितिमा व्यवसायहरू छन् तिनलाई त्यो कर्जालाई त्यो जुन लोन अथवा किस्तालाई पुनः कर्जा दिने र पुनः कर्जामा राखेर र त्यसलाई चाहिँ ब्याजमा सहजीकरण गरिदिने भन्ने जुन यी नीतिहरू ल्याएको छ नि, त्यो नीति नै लागू गर्नु चाहिँ लागू गर्नु नै एकदम ठुलो कुरा हो। ओके, ठिक छ, यो सरकारसँग सम्बन्धित कुरा भयो। अब हामी नेपालगञ्जको तपाईँ व्यापारीको प्रतिनिधित्व गर्नुहुन्छ, नेपालगञ्ज भनेको एउटा कोरोनाको हटस्पोट भनेर पनि भनिन्छ। अब तपाईँ अध्यक्ष भएको होइन यो संस्था, यो संस्थामा एउटा चाहिँ छाता, यो संस्था छाता हो, त्यसमा चाहिँ रहेका थुप्रै व्यापारी प्रतिष्ठानहरू छन्, व्यापारीको बिजनेस गरेर बसिराख्नुभएकाहरू हुनुहुन्छ, व्यापारीहरू हुनुहुन्छ। अब हामी नेपालगञ्जको बजारमा हेर्छौँ, उहाँहरूले यो COVID-19 कोरोना भाइरसबाट बस्नको लागि होइन आधारभूत कुनै पनि सुरक्षाका उपायहरू हुन्छन् नि, त्यस्ता पनि अप्नाएको हामीले देखेनौँ, अप्नाएको हामीले पाएनौँ होइन। यो हामी व्यापारीहरूमा नै अलिकति जनचेतना कमी हो कि, उपभोक्ताहरूमा पनि त्यो कमी भएको हो कि, के छ यसमा, के देख्नुहुन्छ यसमा बचावटको लागि केही पहल? पक्कै पनि हजुरले एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। हामी कुनै पनि व्यवसायहरू बाध्यतापश आफ्नो व्यवसाय सञ्चालन गर्न अहिलेको परिस्थितिमा बाध्यतापश रहरले होइन बाध्यताले आफ्नो व्यवसाय चाहिँ सञ्चालन गर्न लागिरहेका छौँ। त्यो परिस्थितिमा पनि हामीले कति हामी त्यसपछि हामी खुद्रा व्यवसाय हाम्रो मेरै आफ्नै बाटो कुरा गरौँ, मसँगै खुद्रा व्यवसाय गर्ने हामी जति व्यवसायहरू छौँ कति हकसम्म कस्टमरलाई भित्र प्रवेश गर्न दिने र अब को कस्टमर कति को सङ्क्रमित छ को सङ्क्रमित छैन भन्ने कुरो त थाहा हुँदैन। त्यस पछाडि हामीले सर्वप्रथम त WHOको मापदण्ड अनुसार मास्क सेनिटाइजर साबुन पानी प्रयोग गर्ने, सकिन्छ भने PPE पनि प्रयोग गर्ने र सबभन्दा पहिला उपभोक्तालाई दोकानभित्र प्रवेश गर्नुभन्दा पहिला साबुन पानीले हात धुन दिने। अहिलेको परिप्रेक्ष्यमा धेरै कस्टमरहरू साबुन पानीले हात धुनु हुँदैन, हामीले सेनिटाइजर दिँदा त भन्नुहुन्छ मेरै झोलामा छ मेरै पकेटमा छ भन्नुहुन्छ। त्यसमा साबुन पानीले धेरै चाहिँ उपभोक्ताले चाहिँ हात धुनु हुँदैन, सेनिटाइजर चाहिँ
उहाँहरूलाई लगाउन दिने, त्यस पछाडि मास्क सही तरिकाले चाहिँ प्रयोग गर्न सिकाउने। धेरै उपभोक्ताहरूले के गर्नुहुन्छ भने धेरै त बुझ्नुहुन्छ, कोही कोही अब अलिअलि पनि तपाईँ कतै समस्या छ नेपालगञ्जको बजारमा, उपभोक्तामा पनि समस्या छ हजुर, र व्यापारीमा पनि के समस्या छ भने कोरोना भाइरसबाट हामी जोगिनको लागि, यो COVID-19 जोगिनको लागि अप्नाउनु पर्ने आधारभूत सुरक्षाका ती उपायहरू व्यापारी वर्गबाट केही उपायहरू अप्नाए पनि ग्राहकको कमी, ग्राहकले चाहिँ त्यति अप्नाएको जस्तो देखिँदैन नै। ग्राहक अप्नाउनु त अप्नाउनु, धेरै सबैले त नअप्नाउने होइन, कोही कोही साथीहरू यस्तो हुनुहुन्छ भने उपभोक्ता साथीहरू के हुनुहुन्छ भने मास्क लगाउनुहुन्छ तर मास्क मुखमा लगाएको हुन्छ, तर मुखमा लगाएर त भाइरस रोकिँदैन, भाइरस त नाकबाट पनि प्रवेश हुन सक्छ, आँखाबाट पनि प्रवेश हुन सक्छ, त्यसैले सजगता भएर त्यसमा हामीले सजगता पनि साथसाथै गर्नुपर्छ र आफू सुरक्षित रहेर सबैलाई सुरक्षित राख्ने आफ्नो व्यवसाय सञ्चालन गर्न हामी बाध्यता छौँ, व्यवसाय सञ्चालन गर्नु एकदम। दालजी अब एउटा अर्को मुख्य कुरा के देखियो भने बजारमा लकडाउन हुनुभन्दा अगाडि र अहिले लकडाउन पछि बजार खुल्दाखेरि मूल्यमा एकदमै ठुलो परिवर्तन देखियो, मूल्य बढाइयो होइन, व्यापारीहरूले चाहिँ हामीले हाम्रो चाहिँ यो सामानको मूल्य जति भन्दै पनि हुन्छ भन्ने जस्तो अवस्था पनि देखियो, यसरी मूल्य एकदमै बढाइएको छ होइन हरेक चिजहरूको, यो के कारणले बढाउनु भयो तपाईँहरूले? नै त्यस्तो त रेडिमेड कपडाहरू अब यस्तो हामीहरूले चाहिँ उ गर्ने कपडाहरूमा त्यस्तो छैन, जस्तै तपाईँको किराना खाद्यान्न चाहिँ वस्तुहरूमा चाहिँ होला। एक त यो लकडाउनको अवधिमा सहजै सबै सामानहरू निर्यात नहुने कारणले तपाईँको ढुवानीको कारणहरू आदि इत्यादिले गर्दा केही पर्सेन्ट चाहिँ वृद्धि भएको हुनुपर्छ, तर धेरै चाहिँ वृद्धि भएको जस्तो, किनभने म पनि उपभोक्ता नै हो, पुरानै स्टकमा पनि त्यसरी वृद्धि गरेर चाहिँ बिक्री वितरण गर्न मिल्ने हो त, तर त्यस्तो तपाईँको वृद्धि चाहिँ वृद्धि भएको जस्तो चाहिँ मलाई लाग्दैन। मैले भनिहालेँ तपाईँलाई, सामान ढुवाने क्रममा गर्ने क्रममा चाहिँ केही अलिकति वृद्धि भएको भए अलग कुरा हो, तर धेरै वृद्धि भएको जस्तो चाहिँ अहिलेको परिस्थितिमा मलाई चाहिँ लाग्दैन, किनभने मैले त्यति धेरै वृद्धि भएको चाहिँ पाउन्न। अब हाम्रो रेडिमेडको हकमा, हाम्रो व्यवसायको हकमा चाहिँ त्यति वृद्धि भएको जस्तो, किनभने मूल्य रेट नै हुन्छ, त्यति वृद्धि चाहिँ हुँदैन, वृद्धि गर्ने ठाउँ छैन, मतलब मूल्य बढाउने ठाउँ छैन, किनभने धेरै सामानहरूको हामीहरूको रेट लगाइसकेको हुन्छ, डिस्काउन्ट प्राइस हामीले फिक्स तोकेकै हुन्छौँ, र हामीले मूल्य चाहिँ तपाईँको वृद्धि गर्ने ठाउँ हामीले त छैन। अब हुनसक्छ, अब अहिले त सामान पर्चेसिङ भएको छैन, हाम्रो त सामान अब चाइना इन्डियाबाट आउने, बाहिरबाट आउने हो, सामान पर्चेसिङ भएको छैन, पर्चेसिङ भएको खण्डमा अब कसरी आउँछ? यदि बढेर आयो वृद्धि भएर आयो भने हामीले वृद्धि भएकै रेटमा बेच्ने हो, घटेर आयो भने घटेकै रेटमा बेच्ने हो। तर नेपालगञ्जको अधिकांश खुद्रा पसलहरू होइन, तपाईँको व्यवसायसँग सम्बन्धित रहेका जति पनि हामी पसलहरूमा जान्छौँ, त्यहाँ मूल्य सूची हामी विरलै हेर्न पाउँछौँ, मूल्य सूची राखिएको हुँदैन। यो मूल्य सूची राख्नुपर्ने हो कि होइन? उपभोक्ताको त अधिकार हो नि है मूल्य सूची हेर्नुपर्ने, हेर्न पाउने, हजुर, यसमा तपाईँहरू किन लापरवाही गरे जस्तो देखिएन? होइन, यो त लापरवाही भन्दाले हामीले सबैले आफ्नो व्यवसाय गर्न आफ्नो आफ्नो तर्फबाट हामीले सबैले मूल्य सूची राखेकै हुन्छौँ, तर यो सम्बन्धित निकायले, हाम्रो जुन अनुगमन चाहिँ सम्बन्धित निकाय हुन्छ नि, सम्बन्धित निकायहरूले गुणस्तरहीन सामान छ छैन, मूल्य सूची राखेको छ कि छैन, उपभोक्ता ठगिएको छ कि छैनन्, नापतौलमा उपभोक्ताले सही सामान पाएको छ कि छैनन् भन्ने कुरा त्यो अनुगमन राज्यले गर्नुपर्ने हो। हामी त आफ्नो तर्फबाट सजगता छँदैछौँ, अब यहाँ चाहिँ त्यो सामानको चाहिँ तपाईँको डेट स्वर भएको छ कि छैन, तपाईँको मूल्य सूची हामीले त आफ्नो हिसाबले त सबै सामानको मूल्य सूची राखेकै हुन्छौँ। भनेपछि सरकारबाट जति पनि अनुगमन हुनुपर्ने हो त्यो अनुगमनको तपाईँ व्यापारीहरू स्वयंले कमी पाउनु भयो, त्यो त अब हेर्नुहोस्, म पनि म आफ्नो ठाउँमा व्यापारी हो, कतै सामान पर्चेसिङ गर्न गएपछि म पनि उपभोक्ता हो, त्यो भएर राज्यले चाहिँ अब मलाई मात्रै होइन सबै व्यवसायीहरूलाई, सबै आफ्नो आफ्नो व्यवसायमा व्यवसाय गर्नेलाई नापतौलमा के छ अनि गुणस्तरहीन सामान छ कि छैन, मूल्य सूची चाहिँ राखेको मुखे मूल्य सूची तोकिएको छ कि छैन, त्यसपछि स्वर डेट स्वर भएको सामान छ कि छैन, त्यो निकाय त चाहिँ राज्यको पक्षबाट हेर्ने निकाय हो नि, त्यो त राज्यले हेर्नु पऱ्यो नि ती कुराहरूलाई। अब यो के छ भन्दाखेरि, उपभोक्ताहरूले जहिले पनि हामीले राम्रो गुणस्तरीय सामानहरू पाएनौँ भनिराख्ने, मूल्य हामीलाई वृद्धि भयो भनिराख्ने, क्वालिटीयुक्त सामानहरू पाएनौँ हामीले भनिराख्ने, व्यापारीहरूले फेरि अर्कोतिर के भन्ने भने होइन हामीले त सही रेटमा दिएका छौँ, हामीले नाफा हामीलाई कम भयो भन्ने, होइन यो एक किसिमको दोहोरी त चलिरह्यो नि हजुर हजुर, यो कहिले अन्त हुन्छ यसको? यो सबैभन्दा पहिला त म के भन्न चाहन्छु हाम्रो उपभोक्तालाई भने, सबभन्दा पहिला सामानको क्वालिटी चिन्नु पर्यो,
उस्तै प्रकारका सामान गुणस्तर हिँड्न गुणस्तरीय सामान एउटै प्रकारका पनि हुन सक्छन्। यदि त्यो गुणस्तर गुणस्तरीय सामान छ कि छैन भन्ने कुरा पहिला आफूले हेर्नु पर्यो। अब त्यसको चाहे हेर्ने भन्ने सन्दर्भमा त्यसको क्वालिटी प्रत्यक्ष कपडा जुनसुकै चीज हेर्दा हेर्दै त्यसको क्वालिटी प्रत्यक्ष आफै बोल्छ। त्यो चाहिँ कटनको मेटेरियल छ कि छैन, मेरै आफ्नै सन्दर्भको कुरो गर्दाखेरि अब जुनसुकै कुरो गर्दा क्वालिटी हिँड्नु क्वालिटीको छ कि छैन भन्ने कुरो त पहिला आफूले उपभोक्ताले चिन्नु पर्यो। अनि क्वालिटी हुँदा हुँदै अब चाहिँ रेटमा चाहिँ क्वालिटीको सामान एउटै नै रेट हुन्छ, जुन क्वालिटीको छ त्यस्तै नै रेट हुन्छ। तपाईँ सामान चाहिँ क्वालिटीको खोज्ने, रेट चाहिँ कम रेटमा त पाइँदैन, किनभने क्वालिटीको क्वालिटी नै हुन्छ। अनि अलिक लो तर फेरि कस्तो पनि देखिन्छ भने एउटा चाहिँ उपभोक्ताको आरोप के छ भने, हजुर हामी पसलमा किन्न जाने तर उस्तै चिजलाई चाहिँ यो ओरिजिनल हो भनेर होइन गुणस्तरीय हो भनेर बिक्री गर्ने गर्छन् व्यापारीले भन्ने पनि एउटा आरोप छ नि। त्यो जस्तै तपाईँ अधिकांश धेरै हेर्नुहुन्छ, जसले बोर लगाएको छ, बोर लगाएर जसको रेगुलर ग्राहक छ, रेगुलर ग्राहक भन्दा सबैको अब तपाईँको सानो सिटीमा त सबै रेगुलर ग्राहकै हुन्छन्। जो एकदम चाहिँ तपाईँ विश्वसनीय सोरुम विश्वसनीय पसल छ त्यो दोकानले कहिल्यै पनि एकचोटि मात्रै बेच्दैन, आफ्नो रेगुलर ग्राहकलाई हो त्यसलाई कहिले पनि त्यो गर्दैन। त्यो हजुर एकदम निश्चिन्त चाहिँ जस्तो खरिद त्यस्तै बिक्री गर्छ उसले, एकदम निश्चिन्त भएर चाहिँ विश्वास गर्नुपर्छ। सबैभन्दा हामीहरूले चाहिँ एउटा कमी के देखेका छौँ भने नेपालगञ्जमा होइन यो धेरै ठाउँमा हाम्रो अहिले पछिल्लो परिप्रेक्ष्यमा जुन नेपालगञ्जको व्यवसाय हाम्रो कम हुनुको चाहिँ एउटा चाहिँ मुख्य चाहिँ कारण के छ भने व्यवसाय उपभोक्तालाई सजगता जुन उपभोक्तालाई चाहिँ तपाईँको चाहिँ के भन्छ जागरूकता चाहिँ कमी छ। जस्तै अब जस्तै हामी जुनसुकै सामान अब एकछिनलाई प्रसङ्गमा जाउँ, हामी जुनसुकै सामान खरिद पर्चेजिङ गर्न चाहिँ हाम्रो उपभोक्ताहरू रुपडिया चाहिँ बोर्डर नजिकै भएको कारणले रुपडिया जानुहुन्छ होइन, रुपडिया जानुहुन्छ। त्यहाँ उहाँहरूको मानसिकता के छ भने त्यहाँ सस्तो पाइन्छ। हुनसक्छ म एउटा सानो उदाहरण लिन्छु, एउटा फेयर एन्ड लभली छ, त्यो फेयर एन्ड लभली तपाईँको नेपालबाट इन्डिया जान्छ, मेड इन इन्डिया त्यहाँ गएर लेखिन्छ, हाम्रो उपभोक्ताले त्यही नेपालको भन्दा डबल रेटमा चाहिँ रुपडियाबाट किनेर त्यही फेयर एन्ड लभली नेपाल ल्याउनुहुन्छ, यो समस्या छ भनेपछि उहाँहरू उपभोक्तालाई एउटा कमी के छ भने त्यो त तपाईँहरू नेपाली विक्रेताले होइन हजुर विश्वासमा लिन नसकेको जस्तो देखियो नि उपभोक्तालाई। मैले अहिले हजुरलाई यही कुरा दोहोऱ्याएँ, उपभोक्तालाई सबभन्दा चाहिँ उपभोक्तालाई जुन जागरुक गराउनु, उपभोक्तालाई चाहिँ तपाईँको चाहिँ यो उपभोक्तालाई एउटा चाहिँ के भन्छ भने मलाई त्यो ठ्याक्कै त्यो शब्द आएन, उपभोक्तालाई चाहिँ जागरुक गराउनु भनौँ न, जागरुक गराउनु चाहिँ कमी हामीहरू पछि बहुत छ। अब यस्तो तपाईँ अब अध्यक्ष हुनुहुन्छ होइन, युवा हुनुहुन्छ, तपाईँले योजना पनि के त्यस्तो अब उपभोक्ताहरूलाई होइन उपभोक्ता र ग्राहकहरू उपभोक्ता र एउटा व्यापारी हजुर बिचको एउटा रिलेसनसिप हजुर राम्रो होस् मजबुत होस् भन्नको लागि त्यस्ता कुनै योजना कुनै त्यस्ता कार्यक्रमहरू ल्याउनु भएको छ? अब अहिले त भर्खर हाम्रो यो चाहिँ मेरो अध्यक्षता चाहिँ तपाईँको फाल्गुन 2076 साल फाल्गुन 12 गतेदेखि भयो होइन, अनि यो जुन हाम्रो अधिवेशन सिद्धियो, अधिवेशन सिद्धिए पश्चात लगत्तै हाम्रो चाहिँ यो कोरोना भाइरस महामारीमा चाहिँ अहिले यो देशै यस्तो स्थितिमा हामीले कुनै त्यस्तो चाहिँ योजनाहरू ल्याउन पाएको छैनौँ। अब यो चाहिँ हाम्रो अब केही हामी बेला अहिले समय समयमा हाम्रो कार्य समितिको मिटिङ पनि जुन बसिरहेको छ त्यसमा चाहिँ हामीले अहिले यो व्यवसायहरूलाई कसरी राहत दिलाउने र अनि केही पर्सेन्ट भए पनि राज्यसँग कसरी व्यवसायीहरूलाई चाहिँ छुट दिलाउने भन्ने कुरामा हामी त्यहीमा विषयमा चाहिँ दिशानिर्देश गरिरहेछौँ हामीले। अब यो चाहिँ समस्या केही समाधान भइसकेपछि हामी यस्ता एजेन्डाहरू ल्याएर हामी पक्कै पनि व्यवसायीहरूको बिचमा आउने नै छौँ। अब उपभोक्ताहरूबाट पनि तपाईँले धेरै कुराहरू आशा गर्नुभएको होला होइन, तपाईँहरूको तपाईँको संस्थामा आबद्ध हुनुभएका जति पनि व्यापारीहरू हुनुहुन्छ तपाईँहरूले उपभोक्ताबाट के त्यस्तो कुराहरू आशा गर्नुभएको छ नेपालगञ्जका उपभोक्ताहरूबाट? अब नेपालगञ्ज उपभोक्ताबाट त हामीले त चाहिँ धेरै आशा चाहिँ के गरेका छौँ भने सर्वप्रथम त म सबै उपभोक्तालाई एउटै स्वरमा के भन्न चाहन्छु भने हामी विदेशमा होइन स्वदेशमै चाहिँ सामान खरिदौँ, हामी दुई पैसा भए पनि एक पैसा भए पनि आफ्नै राज्यको ढुकुटीमा जान्छ, हामी सजगता साथ यति भ्रममा नपरौँ, जुन सामानको क्वालिटी छ
त्यो सामान क्वालिटी युक्त सामान नेपालगञ्जमै पाइन्छ र हामीले स्वदेशमै सामान खरिद गर्ने र आफ्नो पूँजीलाई स्वदेशमै राख्ने चाहिँ जुन चाहिँ हामीले एउटा सोचका साथ हामी अगाडि बढ्नु पर्दछ र यसमा चाहिँ उपभोक्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होला कुनै सामानहरू दुई चार रुपियाँ एक दुई रुपियाँ महँगै होला अब इन्डियन प्रोडक्ट भन्दा चाहिँ अब हामी नजिकै बोर्डर भएको हुनाले इन्डियन प्रोडक्टकै कुरा गरौँ इन्डियन प्रोडक्ट भन्दा नेपाली प्रोडक्ट केही हद राम्रा पनि हुन्छन् अनि केही हद इन्डियन प्रोडक्ट पनि राम्रा हुन्छन् होला एक दुई पैसा दुई चार रुपियाँ 150 रुपियाँ फरक पर्ला यहाँ रिक्सा भाडाका कुरा आउँछन् सवारी साधनका कुरा आउँछन् भन्सारका कुराहरू आउँछन् बोर्डरका कुराहरू आउँछन् संस्था चाहन्छ कि नेपालमै उपभोक्ताले खरिद हजुर यी हामी विविध कुराहरूलाई सोचेर दुई पैसा भए पनि आफ्नै स्वदेशमा बजाउनको लागि र आफ्नै स्वदेशमा चाहिँ अब अहिलेको परिप्रेक्ष्यमा सबै सामानहरू उपभोक्ताले सहजता चाहन्छ सहजताको मतलब सबै सामान एउटै छाता मुनि चाहिँ चाहन्छ तर त्यो अलि सम्भव किनभने अहिले त हाम्रो भाटभुटी पनि आइसकेछ क्या अरे त्यो सहजता चाहिँ छैन त्यो बिस्तारै बढ्दैछ फेसिलिटी बढ्दैछ तर त्यो चाहिँ हुन्छ म उपभोक्तालाई के भन्न चाहन्छु भने दुई पैसा भयो भने आफ्नै देशमा पचाउँ अब यो यस्तो अवस्थामा होइन व्यापारी र उपभोक्ताको सम्बन्ध त राम्रो हुन जरुरी छ एकदम एकदम अब यो सम्बन्ध राम्रो बनाउनको लागि के गर्नु पर्ला सम्बन्ध राम्रो बनाउन त सबभन्दा पहिला चाहिँ व्यवसायले के गर्नुपर्छ भने उपभोक्तालाई ठगिने ठग्नबाट कुनै अब रेटको एकदम मूल्य सूचीको यकिन हुनु पर्यो सबै व्यवसायले एकै किसिमको मूल्य सूची हुनु पर्यो रेटमा घडबड कुनै व्यवसायमा हुनु भएन र अनि त्यस पछाडि जस्तै कसैले अलि लो क्वालिटीको सामान खोज्नुहुन्छ कसैले अलि हाई क्वालिटीको सामान खोज्नुहुन्छ सबै कस्टमर उपभोक्ताको एउटै चोइस हुँदैन कसैलाई तपाईँको अलिकति सबै समस्या समाधान गर्नको लागि धेरै परिवार हुन्छ थोरै पैसाले धेरैले पुर्याउनु पर्ने हुन्छ र कसैले तपाईँको चाहे धेरै पैसाले थोरै सामान किन्ने क्वालिटीको सामान किन्ने उपभोक्ता पनि हुनुहुन्छ ती उपभोक्तालाई क्वालिटीको छ भने क्वालिटीको भनेर बेच्नुहोस् अलि लो क्वालिटीको छ भने प्रत्यक्ष भन्नुहोस् अलि लो क्वालिटीको छ जे हो त्यो कुरा सत्य भनिदिनुहोस् सत्य भनिसकेपछि भोलि तपाईँले दिएको सामान केही हदसम्म तपाईँले विश्वास दिलाउन सक्नुभयो भने भोलि अलिकति केही कतै सामानमा क्वालिटी कम भयो केही आयो भने पनि उपभोक्तालाई तपाईँले धेरै सहज तरिकाले सम्झाउन सक्ने ठाउँ र विश्वास तपाईँले पैदा गर्नुहोस् र आफ्नो व्यवसाय चाहिँ सञ्चालन गर्नको लागि यही नै मार्गदर्शन छ अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा रहेका छौँ अन्तिममा छौँ केही कुराहरू थप आफ्नो केही कुराहरू छ भने त्यस्तो भन्न मन लागेका केही कुराहरू छ भने राख्न सक्नुहुन्छ पक्कै पनि अब अहिले चाहिँ हामी व्यवसायीहरू यो 83 दिनको बन्दले गर्दा हामी धेरै व्यवसायीहरू एकदम मारमा परिरहेका छौँ हाम्रो व्यवसाय आज धेरै दिनदेखि बन्द थियो र नेपाल सरकारले जुन यो लकडाउनको चाहिँ मोडालिटी चेन्ज गरेर गरेको छ र त्यो मोडालिटी चेन्ज गर्ने क्रममा र केही बन्दाबन्दी खुकुलो पार्ने क्रममा हाम्रो व्यवसाय पनि त्यसैमा परेको हुनाले र हामी अहिले बाध्यता र परिस्थितिले गर्दा हाम्रो जुन यो महामारी एकदम जोखिम स्थितिमा पनि हामी हाम्रो व्यवसाय सञ्चालन गर्न हामी बाध्य छौँ भोलि हामी हाम्रो व्यवसाय सञ्चालन गरिरहेका छौँ हामी व्यवसाय गर्न किन सञ्चालन गर्न बाध्यता छौँ भने हामीले बैङ्कसँग लिएको कर्जा घरबेटीसँग भएको घर भाडा आदि इत्यादि खर्च थिएले धान्न नसकेर भोलि एकमुष्ट त्यो पैसा तिर्न नसकेर हामी व्यवसाय धेरै धराशयी हुने एकदम पक्का छ त्यसमा राज्यले व्यवसायीहरूलाई थोरै भए पनि राहत दिलाउनको लागि तपाईँको बैङ्कसँग समन्वय गरेर घरबेटीसँग समन्वय गरेर केही राहतका प्याकेजहरू यदि ल्याइदिएन भने व्यवसायीहरू धेरै धराशयी हुन्छन् यो तपाईँको अहिले पछिल्लो पिरियडमा नेपालगञ्जमा रेगुलर आफ्नो व्यवसाय गर्दा त व्यवसाय धान्न सब धौधौ पर्ने व्यवसायीहरू आज 83 दिन बन्द हुँदाखेरि स धेरैको चुलो निम्ने गाँस बाँस कपास खोस्चिने एकदम कम्फर्म भइसकेको छ यो परिस्थितिमा भोलि यो बोझ थ्याक्न नसकेर अब धेरै व्यवसायीहरूले आत्महत्या र सुसाइड गर्ने परिस्थिति पनि आउन सक्छ त्यो परिस्थितिमा राज्यले अहिलेको परिप्रेक्ष्यमा व्यवसायीहरूलाई केही राहतका प्याकेजहरू सोच्नु एकदम
जरूरी छ र म हाम्रो व्यवसायीहरुलाई यही चाहिँ कार्यक्रमबाट के भन्न चाहन्छु भने हिजो हामीले एउटा चाहिँ प्रेस विज्ञप्ति पनि निकालेका थियौं हामी भोलि हाम्रो व्यवसाय धराशय पार्नु भन्दा हामी बाध्यता र परिस्थितिले गर्दा हाम्रो व्यवसाय खोल्न हामी चाहिँ असमर्थ हुँदा हुँदै पनि खोलिरहेका छौं यो परिस्थितिमा हामीले पक्कै पनि मास्क सेनिटाइजर साबुन प्रयोग गर्दै कतिसम्म सतर्कता अपनाएर व्यवसाय चाहे उपभोक्तालाई पनि सजग गराउँदै आफू सुरक्षित रही र उपभोक्तालाई पनि सुरक्षित राख्दै आफ्नो व्यवसाय सञ्चालन गर्नु आजको आवश्यकता छ आफ्नो व्यस्तताका बावजुद पनि यहाँ आएर महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद हस् त पूर्णजी हजुरले पनि यो जीटिभी एचडीबाट मेरा दुई चारवटा शब्द राख्ने समय दिनुभयो यहाँ हजुरलाई पनि नमस्ते दर्शकबिन अर्को हप्ता नयाँ विषयमा नयाँ व्यक्तिका साथ उपस्थिति हुने वाचा गर्दै आज हामी यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ हस् नमस्कार यस डिटेल भिजिट अब तपाईँ सँगसँगै